So hello guys, welcome back to my YouTube channel. So आजको यो भिडियोमा चाहिँ म तपाईलाई सिकाउन गइरहेको छु कि कसरी आफ्नो भिडियो या फोटोमा भएको जुन मान्छे छ त्यसको पछाडी चाहिँ हामीले टेक्स्ट कसरी राख्ने त्यो आज सिकाउन गइरहेको छु। त्यसैले यो भिडियो चाहिँ इन्डसम्म हेर्नुहोस् किनभने यो चाहिँ हाम्रो एडिटिङको लागि पनि धेरै इम्पोर्टेन्ट छ। किनभने कुनै बेला हामीलाई चाहिँ अब कुनै पनि मान्छेको पछाडी चाहिँ हामीलाई टेक्स्ट इमेजेस राख्नुपर्ने हुन्छ, त्यसको लागि पनि इम्पोर्टेन्ट छ। सो गाइस मैले चाहिँ एउटा भिडियो एड गरिसकेको छु। त्यसपछि अब मैले चाहिँ यो माथि टेक्स्ट एड गर्छु। तल टेक्स्टको बटन छ त्यसमा गएर चाहिँ मैले टेक्स्ट एड गर्छु। मैले चाहिँ YHAPPY ह्याप्पी भनेर एउटा टेक्स्ट एड गरेँ। एन्ड देन तपाईले चाहिँ एउटा कुनै पनि फन्ट चुज गर्न सक्नुहुन्छ, नत्र नर्मलमै राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ एलिगेन्ट भन्ने चुज गरेँ हैन। यो चाहिँ बोल्ड छ, अलि राम्रो छ। अनि यसमा कलर पनि चुज गर्न सक्नुहुन्छ, तर मैले गरिनँ। एन्ड देन तपाईले चाहिँ भिडियोको लेन्थ अनुसार यसलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ। एन्ड देन तपाईले एक्सपोर्ट गरिदिनुस् यसलाई। अनि एक्सपोर्ट भइसकेपछि फेरि ब्याक गएर न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड देन जुन एक्सपोर्ट गरेको भिडियो छ त्यसलाई चाहिँ लिनुहोस्। एन्ड देन तपाईले चाहिँ ओभरलेमा गएर नर्मल भिडियो छ त्यो चाहिँ लिनुपर्ने हुन्छ। नर्मल भिडियो लिइसकेपछि अब त्यसको चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हुन्छ। तल ब्याकग्राउन्ड रिमुभको अप्सनमा गएर ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। एन्ड देन तपाईको चाहिँ 90% भइसकेको छ। अब फुल स्क्रिनमा गरेर अब यसलाई चाहिँ एक्सपोर्ट गरिदिनुहोस् र तपाईहरुको भिडियो बनिसकेको छ।